हुन्छ। प्रभु यीशु ख्रीष्टको अति नै उच्च अनि उत्तम नाममा सबैलाई अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। यो सधैँ कहिले पनि नबिर्सिने समय हामी भन्न सक्छौँ आज हामीले व्यतीत गरिराखेका छौँ र आजको दिनसम्म पनि परमेश्वरको वचन सुन्नका निम्ति तपाईँहरूको हृदय बलेको म भन्न सक्छु। एकदमै उज्यालिएको थाहा पाउँदाहुँदी मेरो हृदय पनि सधैँ रमाउँछ र सधैँ चाहिँ आज पनि हामी छोटो केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यसै त कृपया मसँग तपाईँहरूले खोल्ने उत्पत्तिको किताब 1 अध्यायको 27 पदलाई हामी पढ्नेछौँ। उत्पत्तिको किताब 1 अध्यायको 27 पदलाई हाम्रो यस जग्गाबाट हाम्रा भाइले पढिदिनु हुनेछ। कृपया भाइ पढिदिने। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर अनि नारी गरेर सृष्टि गर्नुभयो। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। विशेष गरिकन आज चाहिँ 8 मार्च हो अनि यो कुरा पनि तपाईँ र मलाई थाहा छ। आजको यो 8 मार्च चाहिँ इन्टरनेसनल वुमेन्स डे भनिकन आज भनिन्छ अथवा सारा विश्वभरि नै आजको दिनलाई चाहिँ एउटा स्त्री दिवसको रूपमा मनाइराखेको कुरो तपाईँ र मैले देखिराखेको छौँ। सारा विश्व नै आज चाहिँ एउटा स्त्री दिवसको रूपमा आज मनाइराखेको छ र नै तपाईँ र मैले बिहानदेखि नै तपाईँ र मैले सुनिराखेका छौँ। बिहानदेखि नै तपाईँ र मैले देखिराखेका छौँ। बिहानदेखि नै तपाईँ र मैले थाहा गरिराखेका छौँ कि आज चाहिँ सारा विश्वभरि नै सोसल मिडियामा एकले एकअर्कालाई मेसेज विशेष गरिकन पास गरिराखेको छ। कतिले एकदमै ह्याप्पी एकदम वुमेन्स डे भनिराखेको छ। कतिले विभिन्न प्रकारको स्टाटसहरू अपलोड गरेको कुरो तपाईँ र मैले देखिराखेका छौँ। कतिले विभिन्न प्रकारका कुराहरूद्वारा एकले एकअर्कालाई बधाई दिइराखेको कुरा तपाईँ र म देखिराखेका छौँ। किन भन्दाहुँदी आजको दिन चाहिँ एउटा स्त्री दिवसको दिन भएकोले अथवा इन्टरनेसनल वुमेन्स डे भएको खण्डमा अनि आजको दिन चाहिँ हामी जान्दछौँ विशेष गरिकन हाम्रो आमा दिदी बहिनीहरूको लागि अथवा स्त्रीहरूको लागि चाहिँ अत्यन्तै खुसीको दिन हो भनिकन हामी भन्न सक्छौँ। अत्यन्तै रमाहाटको दिन हो भनिकन आज भन्न सक्छौँ। कारण जस्तै प्रकारको समय जहाँ कहीँ जे अवस्थामा भए तापनि कसै न कसैलाई चाहिँ आजको दिनमा चाहिँ कसैले कसैलाई बधाई दिइराखेको हुन्छ। र म आज तपाईँहरूको बिचमा यो स्त्री दिवसको विषयलाई लिएर केही परमेश्वरको वचन तपाईँहरूको बिचमा म पस्किन गइराखेको छु। पहिलो कुरा हामी हेर्छौँ कि सारा विश्वभरि नै विशेष गरिकन मार्च 8 तारिकको दिन चाहिँ एउटा स्त्री दिवसको रूपमा मनाइन्छ। के कारण चाहिँ मनाइएको वास्तवमा कि यो स्त्री दिवस पनि त्यो भ्यालेन्टाइन डे जस्तै हो। जसरी आज भ्यालेन्टाइन्स डे मनाइन्छ यो स्त्री दिवस, कति मदर्स डेहरू मनाइन्छ, फादर्स डेहरू मनाइन्छ। तर जब पनि तपाईँ र मैले यो स्त्री दिवसको विषयमा इतिहासलाई तपाईँ र मैले यदि केलाउँदै गयौँ भने विशेष गरिकन यो स्त्री दिवस मनाउनुको पछाडि चाहिँ गहिरो कारणहरू चाहिँ के रहेछ, लुकिएको रहेछ। र म तपाईँको बिचमा सबैभन्दा पहिलो के कारण चाहिँ यो 8 मार्चमा चाहिँ यो स्त्री दिवसलाई मनाइन्छ भन्ने कुरो तपाईँहरूको बिचमा सबैभन्दा पहिला म राख्न गइराखेको छु। आजभन्दा लगभग 150 वर्ष अघि चाहिँ सारा विश्वभरि नै विशेष गरिकन यो स्त्री जातिलाई अथवा यो आमा जातिलाई अथवा यो स्त्री जातिलाई चाहिँ विश्वभरि नै कुनै पनि कुराको चाहिँ अधिकार दिएको थिएन। उनीहरूलाई विशेष गरिकन काम गरिकन बराबर सेलेरी पाउने, काम गरिकन बराबर तनखा पाउने उनीहरूकोमा अधिकार थिएन। पहिलो कुरो। आजभन्दा लगभग 150 वर्ष अघि विशेष गरिकन उनीहरूले भोट हाल्ने, जसरी तपाईँ र म भोट हाल्दछौँ, हामीले आफ्नो राजालाई हामीले चुन्छौँ, हामीले आफ्ना नेतालाई हामीले चुन्छौँ। उनीहरू न त भोटमा उठ्ने अधिकार थियो
न त उनीहरूले भोट हाल्ने अधिकार उनलाई थियो। यस्तो कुरोको पनि उनीहरूकोमा के थिएन, अधिकार भन्ने थिएन स्त्रीहरूमा। आजभन्दा 150 वर्ष अघि सारा विश्वभरि नै। त्यति मात्रै नभएर त्यो बेलामा चाहिँ विशेष गरिकन यो स्त्री जातिले चाहिँ कुनै पनि कुरोको पैतृक सम्पत्ति प्राप्त गर्दैन। उसको बाउ छन्, बाउ पछि चाहिँ उसको दाजुहरूले सम्पत्ति पाउने, उसको एकदमै भाइहरूले सम्पत्ति पाउने। तर स्त्री जातिले भने चाहिँ त्यति बेला चाहिँ के नपाउने थियो, सम्पत्ति पनि नपाउने। त्यति मात्रै होइन, त्यो समयमा चाहिँ आजभन्दा 150 वर्ष अघि आज उनीहरूले चाहिँ विशेष गरिकन काम पाउने, विशेष गरिकन जागिर पाउने पनि उनीहरूमा चाहिँ के थिएन, अधिकार भन्ने कुरो थिएन। भन्नुको अर्थ चाहिँ स्त्री भएर जन्मिसकेपछि चाहिँ, एउटा नारी भएर जन्मिसकेपछि चाहिँ उनीहरू सक्दोभर दबाउमा बस्नुपर्ने, उनीहरूले सम्पूर्ण प्रकारले स्वतन्त्रतालाई प्राप्त गर्न नसक्ने, विशेष गरिकन म नानी जन्माउँदिन भन्नु पनि नपाउने, अथवा वधको सम्बन्धमा पनि, नानीलाई वध दिने सम्बन्धमा पनि आज उनीहरूले बोल्ने अधिकार थिएन। जो पनि यो प्रकारको स्थिति सारा विश्वभरि एउटा स्त्री जातिको थियो र एउटा यस्तो खालको समय आयो, यस्ता कति स्त्रीहरूले चाहिँ आज आफ्नो जिन्दगीको ठुल्ठुलो बलिदान दिएको कुरा हामी देख्छौँ। उनीहरूले स्वतन्त्रता प्राप्त गर्नका निम्ति, उनीहरूले जागिर प्राप्त गर्नका निम्ति दाजुभाइले भन्दा राम्रो काम दिदीबहिनीले गर्छ। तर दुःख लाग्दो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ दाजुभाइले 150 रुपियाँ स्यालेरी पायो भने, दिनको हजिरा पायो भने दिदीबहिनीले 60 रुपियाँ मात्रै पाउने। र आजको दिनसम्म पनि कति देशहरूमा, कति हाम्रा देशहरूमा आजको दिनसम्म पनि यो प्रकारको प्रथा छ। दाजुभाइले 500 रुपियाँ महिना दिनमा पाउँछन् भने दिदीबहिनीले 200 रुपियाँ मात्रै पाउँछ। बराबर पाउने अधिकार चाहिँ उनीहरूको थिएन। जो पनि यो प्रकारको स्थिति सारा विश्वभरि थियो आजभन्दा 150 वर्ष अघि, त्यति बेला यति कति यस्ता स्त्रीहरू रहेछन् जसले चाहिँ यो स्वतन्त्रतालाई प्राप्त गर्नका निम्ति, यो स्त्री दिवसलाई आज उनीहरूले विशेष गरिकन यो स्त्रीहरूले चाहिँ स्वतन्त्रता प्राप्त गर्नका निम्ति, फन्डामेन्टल राइट्सलाई प्राप्त गर्नका निम्ति ठुलो ठुलो बलिदान दिएको रहेछ। ठुलो ठुलो आज उनीहरूले आँसु चुहाएको रहेछ। अनि ठुलो ठुलो बलिदान उनीहरूले गरेको रहेछ। र यो प्रकारको बलिदान, यो प्रकारको स्थितिको सामना गरिसकेपछि 1909 मा चाहिँ 1909 मार्च 8 तारिक चाहिँ यो दिनलाई चाहिँ तोकिएको रहेछ। उनीहरूले स्वतन्त्रतालाई प्राप्त गरेको रहेछ। र नै आजको दिन चाहिँ सारा विश्वभरि भएका स्त्रीहरूको लागि एउटा खुसीको दिन छ, एउटा रमाहाटको दिन छ। यो दिनमा सबैजना खुसी हुने गर्छ, कारण यो दिन चाहिँ उनीहरूले बराबर स्यालेरी पाउने अधिकार प्राप्त गरेको रहेछ। उनीहरूले पनि पैतृक सम्पत्ति प्राप्त गर्ने अधिकार प्राप्त गरेको रहेछ। उनीहरूले सम्पूर्ण प्रकारले भोट हाल्न पाउने अधिकार प्राप्त गरेको रहेछ। र आज यो स्त्री दिवसको दिन अथवा यो आज वुमेन्स डेमा तपाईँ र मैले एउटा कुरो याद बिर्सिनु हुँदैन। आजका दिनमा पनि हाम्रा देशहरूमा, कति यस्ता देशहरूमा यस्ता स्त्रीहरू छन्, यस्ता आमाहरू छन्, यस्ता दिदीहरू छन्, यस्ता बहिनीहरू छन् जो चाहिँ आजको दिनसम्म पनि दबिएर बस्न परिराखेको छ। आजको दिनसम्म पनि आज खुट्टा मुनि बस्न परिराखेको छ। यस्तो यस्तो देशहरू तपाईँ र मैले पाउँछौँ, यस्तो यस्तो जग्गाहरू हामी पाउँछौँ, यस्तो यस्तो समाजहरू तपाईँ र मैले पाउँछौँ। त्यो घरमा आज पनि छोरी जन्मियो भने मान्छे दुखित हुन्छन्। त्यो घरमा आजको दिन पनि छोरी जन्मियो भने आज उनीहरू अति दुखित हुन्छ। तपाईँ के कारण चाहिँ दुखित हुनुभयो? तपाईँको घरमा छोरी किन नदुखी हुनु? मेरो घरमा छोरी जन्मियो, यो छोरी भन्ने जात त यस्तो खालको जात हो, यो त अरूको सम्पत्ति हो भनिकन आज बताउँदछ। र आज धेरैजना स्त्रीहरू आजको दिनसम्म पनि दबाउमा छ, आजको दिनसम्म पनि थेचिएर बस्न परिराखेको छ, एकदमै आज बोझले दबिएर बस्न परिराखेको छ। र मैले धेरैजना स्त्रीहरूको मुखबाट स्टिल अस्तिको समयसम्म पनि मैले सुनिराखेको थिएँ, किन म एउटा स्त्री भएर जन्मेछु? आफूले आफूलाई धिकार छ। के कारण चाहिँ मेरो आमाले मलाई स्त्री र छोरी भएर जन्मायो, आज मलाई छोरा भएर जन्माइदिएको भए कति राम्रो हुन्थ्यो भनिकन आजको दिनसम्म पनि स्त्रीले चाहिँ के गर्छन्? धिकार्ने, आफूलाई होच्याउने, आफूले आफूलाई एकदमै तल्लो स्तरमा झार्ने काम गर्छ। र आज यो इन्टरनेसनल वुमेन्स डे को दिनमा म तपाईहरुको बीचमा दुईवटा कुरा वचन बताउन गइराखेको छु। सबैभन्दा पहिलो, यद्यपि विश्वले नै आजको दिनसम्म पनि कति यस्ता जग्गाहरूले स्त्रीहरूलाई तल्लो दृष्टिले हेरे तापनि,
नीच दृष्टिले हेरे तापनि, तल्लो राखे तापनि, उनीहरूलाई उठ्न नदिए तापनि सबैभन्दा पहिलो कुरो चाहिँ यो स्त्री भन्ने जुन चाहिँ जाति छ अथवा यो आमा दिदी बहिनीहरू छ, परमेश्वरको दृष्टिमा चाहिँ यो स्त्री भन्ने जाति चाहिँ कस्तो छ पहिलो कुरा हामी हेर्छौँ। परमेश्वरको दृष्टिमा चाहिँ यो स्त्री भन्ने जाति चाहिँ परमेश्वरको नजरमा चाहिँ कस्तो छ पहिलो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा हामी परमेश्वरको वचन बाइबलमा जान्दछौँ कि प्रभुको वचन बाइबलमा लेखिएको छ, हामी मण्डलीलाई पनि एउटा स्त्रीसँग तुलना गरेको छ। हामी मण्डलीलाई विशेष गरिकन परमेश्वरको वचन बाइबल अनुसार चाहिँ एउटा कन्या अथवा एउटा स्त्रीसँग तुलना गरिएको छ। अनि परमेश्वरको वचन बाइबलमा यस्ता थुप्रै खराब स्त्रीहरू छन्, थुप्रै असल स्त्रीहरू छन्, र असल स्त्री भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र तपाईँ र म चाहिँ कसरी, अथवा एउटा स्त्रीले मण्डललाई तुलना गर्छ भने एउटा असल स्त्री चाहिँ कसरी हुने भन्ने सम्बन्धमा दुईवटा कुरा हामी छोटो चर्चा हामी गर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ मान्छेको दृष्टिमा स्टिल आजको दिनसम्म पनि स्त्रीलाई तल्लो नजरले हेरे तापनि, आजको दिनसम्म उनीहरूलाई एकदमै तल्ला झारे तापनि, आजको दिनसम्म पनि आज उनीहरूलाई जुन प्रकारले दिनुपर्ने अधिकार नदिए तापनि, आजको दिनसम्म पनि आज उनीहरूलाई एकदमै तल्लो स्तरमा राखे तापनि परमेश्वरको दृष्टिमा चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको छ, स्त्री अनि पुरुष बीच परमेश्वरले कुनै पनि कुरोको भिन्नता राख्नुहुन्न भनिकन आज बताउँदछ। परमेश्वरले चाहिँ पक्षपात गर्नुहुन्न, स्त्री पनि अनि पुरुष पनि परमेश्वरको दृष्टिमा चाहिँ नि, परमेश्वरको दृष्टिमा चाहिँ बराबरको छ भनिकन आज बताउँदछ। परमेश्वरको दृष्टिमा पनि बराबरको रूपमा छ भनिकन परमेश्वरको वचनले बताउँदछ। परमेश्वरले पुरुषलाई अर्को दृष्टिले हेर्नुहुन्न, परमेश्वरले स्त्रीलाई अर्कै दृष्टिले हेर्नुहुन्न, बराबरको रूपमा हेर्नुहुन्छ भनिकन आज बताउँदछ। यो कुरो तपाईँ र मैले अघि पढ्यौँ, दया गरिकन पढिदिनुहोस् भाइ। 1 अध्यायको 27 पदमा स्पष्ट प्रकारले लेखेको कुरा हामी पाउँदो रहेछौँ, दया गरी पढिदिनुहोस्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर, कस्तो स्पष्ट कुरा, नर अनि नारी गरिकन सृष्टि गर्नुभयो। हेर्नुहोस् त कस्तो मिठो कुरा लेखेको छ। परमेश्वरले मानव जातिलाई आफ्नै रूपमा सृष्टि गर्नुभयो रे, अनि नर अनि नारी गरिकन भनिकन यस जग्गामा लेखेको कुरा हामी देख्दछौँ। यस जग्गामा भनेको छैन परमेश्वरले पुरुषलाई चाहिँ के गर्नुभयो, आफ्नो रूपमा सृष्टि गर्नुभयो र स्त्रीलाई चाहिँ अरूको रूपमा सृष्टि गर्नुभयो भनिकन लेखिएको छैन। यस जग्गामा लेखिएको छ परमेश्वरले मान्छेलाई आफ्नै रूपमा सृष्टि गर्नुभयो, नर अनि नारी गरिकन बनाउनु भयो भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ स्त्री अनि पुरुष चाहिँ इक्वल छ। मान्छेले पो छुटाउँछ त, मान्छेले पो तल्ला तिमी बस्नुपर्छ, तिमी तल्लै बस्नुपर्छ, तिमी माथि बस्नु हुँदैन भनिकन आज बताउँदछ। तर परमेश्वरको वचन बाइबलमा परमेश्वरको हेर्ने दृष्टिकोण चाहिँ बराबर रहेको कुरा आज हामी देख्दछौँ। यसैले हाम्रो आमा दिदी पनि जो कहीँ पनि हुनुहुन्छ, सुनिरहनु भएको छ, भोलिको दिनमा सुन्नुहुनेछ, तपाईँहरू बहुमूल्य हुनुहुन्छ। मैले धेरै प्रभुलाई पाएकै, प्रभुको सेवा गर्ने दिदी बहिनीहरूले नै बताउँदछ, लुकास मलाई के कारण चाहिँ प्रभुले दाजुभाइ बनाएन भनिकन मेरो कानमा भनेको आजको दिनसम्म पनि याद छ। तपाईँले रिग्रेट गर्नु हुँदैन, कारण मान्छेको दृष्टिमा जे जस्तै भए तापनि परमेश्वरको दृष्टिमा चाहिँ इक्वल, उनीहरूले इक्वल स्यालेरी पाउनुपर्छ भन्नुको अर्थ चाहिँ, उनीहरूले इक्वल अधिकार पाउनुपर्छ भन्नुको अर्थ चाहिँ हो घरको एउटा कानुन छ, हो एउटा बाउको अन्डरमा बस्नुपर्छ आमाहरू, त्यो एउटा परमेश्वरले बनाएको रुल हो। तर परमेश्वरको दृष्टिमा चाहिँ इक्वल रहेछ। यस जग्गामा पुरुष अनि स्त्रीलाई चाहिँ परमेश्वरले बराबर राखेको कुरा हामी परमेश्वरको वचनमा देख्दछौँ। मान्छेको दृष्टिमा जे जस्तै भए तापनि परमेश्वरको दृष्टिमा बराबर छ, पहिलो कुरो। दोस्रो चाहिँ परमेश्वरले चाहिँ स्त्रीलाई कस्तो रूपले हेर्नु हुँदो रहेछ भन्दा हुँदै परमेश्वरले चाहिँ स्त्रीलाई एउटा कमजोर पात्रको रूपमा हेर्छ भन्छ। उत्पत्ति किताबमा तपाईँलाई मैले पढ्छौँ नि, ऊ एउटा कमजोर हो भनिकन आज बताउँदछ, एउटा कमजोर पात्रको रूपमा हेरेको हुन्छ भनिकन भन्नुको अर्थ एउटा प्रेमिलो माया गरेको रूपमा आज हेरेको छन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। यसै कारण चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ, परमेश्वरले चाहिँ स्त्रीलाई र पुरुषलाई बराबरको दृष्टिमा देखिएको हुनाले चाहिँ विश्वको कुनै पनि मान्छेले कसैले पनि आज उनीहरूलाई चाहिँ विशेष गरिकन खुट्टामा राख्ने प्रयत्न चाहिँ गर्नु हुँदैन भनिकन आज बताउँदछ।
विशेष गरिकन हामी जान्दछौँ, अब म त म्यारिड त होइन, तर अहिले मैले यो कुरामा निस्कँदा हुँदै म तपाईँलाई भनिदिनेछु। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, स्त्रीलाई चाहिँ यो ठाउँबाट निकालेको बताउँदछ। एकदमै करङको बीज भागबाट निकालेको बताउँदछ। उहाँले खुट्टाबाट पनि निकाल्नु भएको होइन, टाउकोबाट पनि निकाल्नु भएको होइन, तर यो ठाउँबाट निकालेको भवन भनिकन आज भन्दछ। यसैले एउटा दिदीबहिनीको स्थान चाहिँ अथवा एउटा आमाको स्थान चाहिँ खुट्टामा पनि हुनु भएन, टाउकोमा पनि हुनु भएन, उनीहरूलाई राख्न पर्ने जग्गा चाहिँ बीचमा भनिकन तपाईँ र म भन्न सक्छौँ। कारण उनीहरूलाई निकालिएको जग्गा चाहिँ एउटा कराङको एउटा भागबाट भएको खण्डमा उनीहरूलाई राख्नु पर्ने ठाउँ चाहिँ यस ठाउँमा हो भनिकन तपाईँ र म भन्न सक्छौँ। उहाँलाई खुट्टामा राख्ने तपाईँ र मेरो कुनै अधिकार छैन, कारण परमेश्वरले तपाईँ र मलाई सम्पूर्ण प्रकारले एकदमै एक बराबरी बनाउनु भएको छ। न त टाउकोमा नै राख्ने, टाउकोमा नै उनीहरूको जग्गा होइन, जग्गा हुन् भने बीचको स्थान जुन जग्गामा करङ छ, कारण करङबाट निकालिएको भनिकन आज भन्दछ। पहिलो कुरो तपाईँ र मैले हेऱ्यौँ, मान्छेको दृष्टिमा स्त्री जाति जे जस्तै भए तापनि, तल्लो स्तरीय भए तापनि परमेश्वरको दृष्टिमा बराबरको छ। परमेश्वरले कुनै पार्सलिटी गर्नुहुन्न, यो सत्य परमेश्वरले भन्नुभएको हो। दोस्रो कुरो, उनीहरू कमजोर जातिको रूपमा परमेश्वरले उहाँलाई हेर्नुहुन्छ। तपाईँ र मैले हेऱ्यौँ। अब हामी दोस्रो कुरापट्टि जानेछौँ। परमेश्वरले मण्डलीलाई एउटा स्त्रीसँग तुलना गरेको छ, एउटा कन्या स्त्रीसँग तुलना गरेको कुरामा तपाईँ र म कति पनि दुई मत बन्दैनौँ अनि बन्ने छैनौँ पनि। तर कुरा चाहिँ के आउँछ भन्दा हुँदै परमेश्वरको हृदयको चाहना हो परमेश्वरले एउटा असल स्त्री बनेको कुरा हामी पाउँछौँ। बाइबलमा धेरैभन्दा धेरै असल स्त्रीहरू पाइन्छ, धेरैभन्दा धेरै खराब स्त्रीहरू पाइन्छ। र आज यो जुन चाहिँ स्त्री दिवसको दिन, एउटा वुमेन्स डेको दिनमा चाहिँ म तपाईँहरूको बिचमा यही कुरो फेरि भन्न गइराखेको छु, असल स्त्री चाहिँ कसरी बनिने। विशेष गरिकन जति पनि हाम्रा आमा दिदीबहिनीले सुनिरहनु भएको छ, यसले आफूले आफूलाई लिनुपर्ने भयो। र हामी दाजुभाइ जसले पनि हामीले सुनिराखेका छौँ, हामी मण्डली हौँ, स्त्रीसँग तुलना गरेको खण्डमा हामी असल चाहिँ कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा हामी हेर्छौँ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ एउटा स्त्री असल हुनका लागि, एउटा गुड स्त्री हुनका लागि चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ 5वटा काम गर्नुपर्छ भनिकन आज बताउँदछ। र मात्रै त्यो स्त्री एउटा असल हुन सक्छ, एउटा मनोहर हुन सक्छ, एउटा राम्रो हुन सक्छ। र यो 5वटा काम तपाईँ र म हेर्नेछौँ। तपाईँ र मैले आफ्नो जीवनमा आजको दिनसम्म पनि यो काम तपाईँ र मैले गरेका छैनौँ भने आज चाहिँ तपाईँ र मैले गर्ने प्रयत्न गर्नुपर्छ। सबैभन्दा पहिलो कुरो, एउटा असल स्त्री हुनका लागि गर्न पर्ने पहिलो काम चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ सधैँ आनन्दित हुनुपर्छ भनिकन आज बताउँदछ। सधैँ खुसी हुनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ। विशेष गरिकन परमेश्वरको वचन बाइबलमा प्रभुको दास पावलले बताउँदछ, पहिलो थिस्सलुनीको किताब 5 अध्यायको 16 पदमा लेखिएको छ, सधैँ तिमीहरू आनन्दित हुनु भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँदै रहेछौँ। कृपया दया गरी पढिदिनुहोस्। सधैँ आनन्दित रह, सधैँ आनन्दित रह। सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ आनन्दित हुनुपर्छ। त्यति मात्र होइन, फिलिप्पीको किताब 4 अध्यायको 4 पदमा लेखिएको छ, आनन्द गर, म फेरि भन्छु आनन्द गर भनिकन बताउँदछ। हजुरहरू, विशेष गरिकन आमा दिदीबहिनीहरू, तपाईँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जुनै देशमा पनि तपाईँ हुनुहुन्छ, जुनै घरमा पनि तपाईँहरू विवाह गरेर जानुभएको छ, जुनै घरमा पनि विवाह गरेर जानेवाला तपाईँहरू हुनुहुन्छ, सबै प्रकारको स्थितिमा आनन्दित हुनुपर्छ। सबै प्रकारको स्थितिमा खुसी हुनुपर्छ। अनुहार इस्कुस जस्तो कुच्याउने हुनु हुँदैन। आज एकदमै आज असन्तुष्टता भन्ने कुरो हुनु हुँदैन। धेरै आमा दिदीहरू, धेरै विशेष गरिकन आज भर्खर विवाह गरेका कपल्सहरूमा चाहिँ के पाइन्छ भन्दा हुँदी उनीहरू जुन प्रकारले आनन्दित रहन पर्ने आनन्दित रहन सक्दैन। मेरो हस्बेन्डले मलाई यस्तो कुरो दिएन, मेरो हस्बेन्डले मलाई त्यो कुरो दिएन, मेरो यो इच्छालाई पुरा गरेन, यो मेरो चाहनालाई पुरा गरेन, यो प्रकारको गनगन परमेश्वरले चाहना गर्नुहुन्न। यो असल स्त्री हुन् भन्ने कुरा चाहिँ यहीबाट चिनिन्छ, जसले चाहिँ सबैभन्दा बढी यदि गनगन यदि गर्छन् भने जस्तै प्रकारको स्थिति किन नहोस्, सदैव आनन्दित रहने। हुन सक्छ आजको दिनसम्म तपाईहरू दुःखमा हुनुहुन्छ,
गरिबीमा हुनुहुन्छ, विवाह गरेपछि जिन्दगीमा खुसी नै खुसी प्राप्त गर्छु सोच्नु भएको थियो, तर आज दुःखको पहाडले तपाईँलाई थिचेको छ, परिस्थितिको पहाडले तपाईँलाई थिचेको छ। आज तपाईँहरूको जीवनमा प्रब्लम भन्ने कुरा छ, सङ्घर्ष तपाईँले गरिरहनु परेको छ, दुःख तपाईँले गरिरहनु भएको छ। तर परमेश्वरको वचन बाइबलमा लेखेको छ तपाईँहरू जस्तै स्थितिमा पनि, जस्तै घरमा पनि खुसी हुनुपर्छ। हुनसक्छ जिन्दगीको गल्तीले गर्दा हुँदै तपाईँले ख्रिस्ट रहितकोसित विवाह गरेर तपाईँले जानुभयो र आज तपाईँको हस्बेन्डले प्रभुलाई प्राप्त गर्न सकिरहेको छैन। यस्तो स्थितिमा पनि एउटा आनन्दित रहेको परमेश्वरले चाहना गर्नुहुन्छ। कारण परमेश्वरको वचन बाइबलमा नेहेमियाको किताब 8 अध्यायको 10 पदमा लेखिएको छ, आनन्दै तिमीहरूको बल हो भनिकन आज बताउँदछ। तिमीहरूको जिन्दगीमा रहेको ख्रिस्टको आनन्दै तिमीहरूको बल हो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। दया गरी पढिदिनुहोस् भाइ, नेहेमियाको किताब 8 अध्यायको 10 पदलाई, नेहेमियाको किताब 8 अध्यायको 10 पदलाई। तब नेहेमियाले तिनीहरूलाई भने आफ्नो बाटो लाग, आफ्नो बाटो लागा, स्वादिष्ट भोजन खाओ, स्वादिष्ट भोजन खाइहाला र मिठा मिठा पियो, अनि जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ, उदास नहो, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। राम्रो कुरो, तिमीहरूको जिन्दगीको आनन्दै आज सबैभन्दा बल हो भनिकन आज भन्दछ। जब घरमा विशेष गरिकन आमाहरू, जब घरमा दिदी बहिनीहरू जस्तै प्रकारको खिचाउ भए तापनि भनौँ, जस्तै प्रकारको पीर भए तापनि, जस्तै प्रकारको मार्का भए तापनि, जस्तै प्रकारको उनीहरूको जीवनमा विपत्ति भए तापनि, जब घरको आमा खुसी हुँदा रहेछ वास्तवमा घरै खुसी हुँदा रहेछ। जब आज घरमा सम्पूर्ण प्रकारको आमा चाहिँ आनन्दित हुन्छ, उसको छोराछोरीहरू पनि आनन्दित हुन सक्छ। मैले मेरो जिन्दगीमा एउटा घर देखेको छु, एउटा गरिब घर। विवाह भएपछि एकजना छोरा अनि छोरीको जन्म हुन्छ। त्यो घरमा गरिबीको बहाड थियो, गरिबी भन्ने कुरो थियो, घरमा भने जस्तो खाने कुरो थिएन, तर यति खुसी त्यो घर, यति आनन्दित। बिचारा दाजुले, तपाईँले चिन्नुहुन्छ होला, जङ्गलमा गएर सिस्नु काटेर लिएर आउने, सिस्नु काटेर लिएर आइसकेपछि सिस्नु उमाल्ने भातसँग र बुढाबुढी सल्लाह गर्छ, हेर आज त हामीले सिस्नु ल्याएका छौँ, तर यो सिस्नु तिमी र मैले खाँदाखेरि चाहिँ खुसी भएर खानुपर्छ। अनुहार कुच्यायो भने हाम्रो नानी खुसी हुन सक्दैन, यसैले यही नै मिठो न मिठो भोजन हो भनिकन हामीले खानुपर्छ भनिकन उनीहरूले आमा र बाउले सल्लाह गर्दो रहेछ। आमा पनि कस्तो पोजिटिभ, कति दामी, र छोरालाई पनि दिन्छ, छोरीलाई पनि दिन्छ। आमा र बाउले मिठो मान्दै, स्वादिष्ट मान्दै, गम्ती सिस्नु अनि एकदमै ढिँडो खाएकोले छोराले हेर्छ, अरे बापरे के मिठो कुरो, छोरीले हेर्छ के मिठो कुरो, अनि दुवैजनाले मिठो गरी खान्छ। समय आयो, त्यो नानीहरू पढ्नका निम्ति टाढो जानु पर्यो र आमा बाउलाई फोन गरेर भन्छ, बाबा हामी यत्रो टाढो आएर पढ्दैछौँ, हामीलाई मासु चाहिँदैन, सिस्नु भए पनि हुन्छ है, हामीलाई ढिँडो भए पनि हुन्छ, कारण हामीलाई सानोमा नै सिस्नु अनि ढिँडोको स्वाद बसाली दिएको छ, हामीलाई यति भइपुग्छ। उनीहरूले सिस्नु जस्तो कुराहरू, ढिँडो जस्तो कुराहरू खाएर नै धेरैभन्दा धेरै असल शिक्षा प्राप्त गरे। भन्नुको अर्थ खुसी भन्ने कुरो हुनुपर्छ। गरिबी तपाईँहरूको जीवनमा छ अवश्य, समस्या भन्ने कुरो छ, एउटा असल स्त्री बन्नका लागि चाहिँ खुसी आनन्दित सदैव रहनुपर्छ। हामी मण्डलीका प्रभुका जनहरू पनि परमेश्वरले तपाईँ र मलाई एउटा स्त्रीको रूपमा राख्नु भएको छ। हामी एउटा असल मण्डली हुनका लागि, एउटा स्त्री रूप एउटा असल कन्या तपाईँ र म बन्नका लागि सधैँ आनन्दित हुनुपर्छ। के तपाईँहरू आनन्दित हुनुहुन्छ? के हामी आनन्दित छौँ? के तपाईँहरूको जीवनमा दुःख आएको दुःखमा पनि तपाईँ खुसी भइरहनु भएको छ? अब यो खुसी चाहिँ कसरी प्राप्त गर्ने, कसरी यो आनन्दित भइरहने? परमेश्वरको वचन बाइबलमा एकदमै भजनको किताब 16 अध्यायको 11 पदमा लेखिएको छ, परमेश्वरको घरमा चाहिँ तपाईँ मैले आनन्द प्राप्त गर्न सक्छौँ। परमेश्वरको उपस्थितिमा यो आनन्दित बन्नका लागि परमेश्वरको उपस्थितिमा जानुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ एउटा असल स्त्री हुनका निम्ति गर्न पर्ने दोस्रो कुरा चाहिँ हामी 5वटा कुरा हेरिराखेका छौँ। अब दोस्रो कुरो चाहिँ एउटा असल स्त्री हुनका लागि गर्न पर्ने दोस्रो काम चाहिँ विशेष गरिकन स्त्री जाति अथवा स्त्री चाहिँ अनुशासित हुनुपर्छ भनिकन आज बताउँदछ। अनुशासन भन्ने कुरो उसको जीवनमा हुनुपर्छ भनिकन आज बताउँदछ। कारण अनुशासन बिनाको मान्छे चाहिँ एकदमै बिग्रिँदै गएको हुन्छ। अनुशासन उनको जीवनमा छैनन् भने ऊ चाहिँ एउटा
एकदमै के भनौं, अनुशासन बिनाको मान्छेलाई हतियार बिनाको सिपाही भनिकन आज भन्दो रहेछ नि। हतियार बिनाको सिपाही, अनुशासन बिनाको मान्छेलाई चाहिँ छाना बिनाको घर भनिकन आज भन्दो रहेछ। हतियार बिनाको सिपाही, छाना बिनाको घर। यसै कारण परमेश्वरको वचन बाइबलमा स्त्रीहरू विशेष गरिकन एकदमै अनुशासनमा बस्नुपर्छ, एकदमै बुबाको अनुशासनमा बस्नुपर्छ, मण्डलीको अनुशासनमा बस्नुपर्छ भनिकन परमेश्वरको वचनले भन्दछ भने पहिलो कोरिन्थी किताब 9 अध्यायको 27 पदमा प्रभुको दास पावलले बताउँदछ, मेरो शरीरलाई म कुट्दै मार्दै पिट्दै चाहिँ अनुशासनमा राख्छु भनिकन आज भन्छ। कृपया पढिदिनुहोस् भाइ दया गरिकन। तर म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकममा ठहरिन्छु। हेर्नुहोस् प्रभुको दास पावलले म शरीरलाई कुट्छु पिट्छु बसमा ल्याउँछु, म अनुशासनमा राख्छु भनिकन आज भन्दछ। के तपाईँ र म अनुशासित छौं? के अनुशासनमा तपाईँ र म बसिराखेका छौं? परमेश्वरको वचन बाइबलमा हामी एकजना स्त्री देख्छौं जसको जिन्दगीमा अनुशासन नभएकोले उसको जिन्दगी नै भ्रष्ट भयो, उसको जिन्दगी नै खत्तम भयो। त्यो स्त्रीको नाम हो दिना भन्ने स्त्री, जो चाहिँ याकुबको एउटै मात्रै छोरी थियो भन्छ। थुप्रो दाजुभाइहरू छ तर एउटै मात्रै छोरी। कति माया गर्थ्यो बाउले, कति आज खुसी थियो बाउ यो छोरीसँग। तर जिन्दगीको यो बाटोमा उसको जीवनमा अनुशासन भन्ने कुरो नभएकोले, अधीनता भन्ने कुरो नभएको खण्डमा उसले आफ्नो जिन्दगीमा ठुलो धब्बा ल्याएको, उसको क्यारेक्टरमा ठुलो दाग ल्याएको कुरा हामी देख्दछौँ। कृपया 34 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस् भाइ दया गरिकन। उत्पत्तिको किताब 34 अध्यायको 1 अनि 2 पदलाई। अनि लियाकी छोरी दिना जसलाई तिनले याकुबका निम्ति जन्माएकी थिए, त्यस देशका छोरीहरूलाई भेट्न निस्केर गइन्। त्यस देशका छोरीहरूलाई भेट्न निस्के। अनि जब त्यस हेर्नुहोस् त, त्यस देशका छोरीहरूलाई भेट्न निस्के भनेको छ। त्यहाँदेखि तल दाजुलाई सोध्यो भनेर पनि लेखेको छैन, बाउलाई सोध्यो भनेर पनि लेखेको छैन, आमालाई सोध्यो भनेर लेखेको छैन। फुत्तै घरबाट बाहिर निस्क्यो भनिकन आज बताउँदछ। कारण उसको जिन्दगीमा अनुशासन भन्ने कुरा थिएन। उसले आफ्नो दाजुलाई पनि सोधेको छैन, उसले आफ्ना आमालाई पनि सोचेको छैन, आफ्नो बाउलाई पनि सोधेको छैन, र अनुशासन उसको जिन्दगीमा नभएकोले अब चाहिँ के भयो दया गरी पढिदिनुहोस् भाइ। शासक हिब्बी हमोरको छोरा सेकेमले तिनलाई देखे, तब उनले तिनलाई लगे, तिनीसित सुते, हजुर, र तिनीसित कुकर्म गरे। यो नेपालीको फुटनोटमा चाहिँ बलात्कार गरे भनिकन लेखिएको कुरा तपाईँ र मैले देख्दछौँ। उसको जिन्दगी चाहिँ भ्रष्ट भएको कुरा आज हामी देख्दछौँ। यो कति तितो कुरा, यो कति नमिठो कुरा। उसको एउटा प्रभुको दास अब्राहमको छोरी, कस्तो हल्ला भयो होला त्यो जग्गामा। प्रभुको दासको अब्राहमको छोरी भ्रष्ट भएको छ, उसलाई एकदमै घिनलाग्दो प्रकारले उसलाई खत्तम पारिदिएको छ। नाक देखाउने योग्यको भएन बाउको, दाजुको नाक देखाउने योग्यको भएन, चारैतिर गवाई बिग्रियो, सबैको कानमा काने खुसी गरिराखेको छ। उसको छोरी यस्तो भयो रे, यसको छोरी यस्तो भयो रे, एन भयो रे, तेन भयो रे। बाउलाई लज्जित पार्ने काम भएको कुरा हामी देख्दछौँ। बाउ नै अति दुखित हुनु परेको कुरा हामी देख्दछौँ। यसको प्रतिफलमा उसको दाजुहरूले कयौं इनोसेन्ट मान्छेहरूलाई मारिदिएको कुरा आज हामी त्यस जग्गामा पाउँदछौँ। तपाईँले घरमा गएर पढ्न सक्नुहुनेछ। अनुशासनमा उनी नरहेको खण्डमा, अनुशासित उनी नरहेकोले आज एउटा असल ग्रेट माइटी स्त्री आज उनी बन्न सकेन। यसैले आज यो जिन्दगीमा एउटा असल स्त्री बन्नका लागि चाहिने दोस्रो कुरो चाहिँ अनुशासन भन्ने कुरा हो। यो कुरो तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। अब तेस्रो कुरो चाहिँ एउटा असल स्त्री बन्नका लागि गर्न पर्ने तेस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ मेहनती हुनुपर्छ भनिकन आज बताउँदछ। मेहनती भन्ने कुरो हुनुपर्छ, मेहनत भन्ने कुरा आज हुनुपर्छ। आज धेरै यस्ता घरहरू छन्, आज धेरै यस्ता परिवारहरू छन् जहाँ चाहिँ विशेष गरिकन सासु र बुहारीहरू मिल्नै सक्दैन, जेठानी देउरानीहरू पनि मिल्दैन। एउटै घरमा बस्छन्, सासु र बुहारीको लडाई अनि झगडा त्यस जग्गामा पाइन्छ।
एउटै घरमा बस्छन्, जेठानी अनि देउरानीको बीचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, लडाई हुन्छ, झगडा हुन्छ, तनाव हुन्छ उनीहरूको जीवनमा। एकले एकअर्कालाई छुटेर बस्नुपर्छ भनिकन बताउँदछ। उनीहरूको घरमा तनाव पाइन्छ। के कारण चाहिँ के हो? एकले एकअर्कालाई लाग्छ मैले मात्र यत्रो बेसी काम गर्नुपर्छ, जेठानीले कामै गर्दैन। देउरानीलाई लाग्छ अरे देउरानीले चाहिँ कामै गर्दैन, मैले मात्रै काम गर्नुपर्छ। र यो प्रकारको काम मैले मात्रै बेसी गर्नुपर्छ भन्ने विचार भएको खण्डमा चाहिँ घरमा तनाव छ, घरमा झगडा छ, घरमा लडाई छ। तर परमेश्वरको वचन बाइबल अनुसार यदि कुनै स्त्री चाहिँ यदि उनी मेहनती छन् भने, ऊ चाहिँ मेहनत गर्ने छन् भने, अरूको काम लिएर उसले काम गरेन, त्यसले काम गरेर भन्ने कुरो त्यस जग्गामा हुँदैन। उसले आफ्नो काम गरिसकेपछि त्यो घरमा लडाई, त्यस घरमा झगडा, त्यो घरमा अमेल भन्ने कुरा कहिले पनि हुँदैन। परमेश्वरको वचन बाइबलबाट म तपाईलाई दुईजना स्त्री देखाइराखेको छु जसको जिन्दगीमा गरेको परिश्रमले चाहिँ उनीहरूको भविष्य उज्जवल भएको कुरा हामी देख्छौँ। जसले जिन्दगीमा गरेको परिश्रमले गर्दाहुँदी उनीहरूले ठुलो ठुलो रिवार्ड पाएको हामी देख्छौँ। पहिलो स्त्रीको नाम हो रेबिका। उनको सम्बन्धमा तपाईलाई मैले धेरैचोटि पढेका छौँ। पहिलो स्त्रीको नाम चाहिँ हो रेबिका भन्ने स्त्री, जसको सम्बन्धमा परमेश्वरको वचन बाइबलमा उत्पत्तिको किताबमा तपाईलाई मैले घरि पढिरहन्छौँ। विशेष गरिकन 24 प्रभुको दास अब्राहमको छोरा इसाकको निम्ति बुहारी खोज्दै जग्गामा पुग्छन्। पुगिसकेपछि उसले पानी माग्छ, छोरी मलाई पानी देऊ। उसले सम्पूर्ण प्रकारले पानी दिइसकेपछि उसले भन्छ अबै तपाईले त पानी पिउनु भयो होइन, तपाईको ऊँटलाई पनि म पानी खिलाउने छु। उसलाई के आवश्यकता थियो उसलाई पानी म ऊँटलाई पनि खिलाउँछु भन्ने? उसले त मात्रै त्यो दासले त उसलाई के मागेको थियो? आफू पिउनका लागि पानी मागेका थिए। तर यो रेबिका भन्ने स्त्रीले चाहिँ के गर्छ? तपाईको एकदमै ऊँटलाई पनि म पानी खिलाउने छु। बाफरे, उसले कति पानी खिलाउनु पर्यो होला त्यत्रो ऊँटलाई। यस जग्गामा आज हामी देख्छौँ उसको यो परिश्रम थियो। दया गरी पढ्नुहोस् भाइ, 24 अध्यायको 17, 18 अनि 19 पदलाई पढिदिनुहोस्। उत्पत्तिको किताब 24 अध्यायको 17, 18 अनि 19 पदलाई। अनि त्यो दास तिनलाई भेट्न दगुर्यो र भन्यो म बिन्ती गर्दछु तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ न। अनि तिनले भने पिउनुहोस् मेरा प्रभु तपाईँले पिउनु पर्छ। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओरालिन् र उसलाई पिउन दिए। अब पढ्नुहोस् 19 पदलाई। अनि उसलाई पिउन दिइसकेपछि तिनले भने म तपाईका ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूले पिइ सक्दैनन् म पानी भर्नेछु। कस्तो राम्रो कुरा हेर्नुहोस् न। प्रत्येक ऊँटलाई जबसम्म उनी तृप्त हुँदैन तबसम्म चाहिँ म पानी भर्नेछु। हेर्नुहोस्, तिमीले मेरो ऊँटलाई पानी पिलाइदियो भनिकन भनेको छैन यो प्रभुको दासले। तिमीले यो ऊँटलाई पानी पिलाउनै पर्छ भनेको छैन। तर विलिङ हार्ट, स्वेच्छा मनले गर्दा हुँदी उसले पानी पिलाएको कुरा हामी देख्छौँ। यस जग्गामा हामी पाउँछौँ रेबिका प्रभुको दासीको परिश्रमलाई, मेहनतलाई आज हामी देख्छौँ। ऊ मेहनती भएको खण्डमा परमेश्वरले उसको जिन्दगीको सुधि लिएको कुरा हामी देख्दछौँ। उनी प्रभुको दास अब्राहमको बुहारी बन्न पुगेको कुरा हामी देख्दछौँ। यत्रो महान परमेश्वरको दास अब्राहमको बुहारी बन्न पुगेको कुरा आज हामी देख्दछौँ। जो स्त्रीहरू परिश्रमी छन् परमेश्वरले भविष्य जिन्दगीको रक्षा गर्ने रहेछ। यस जग्गामा तपाईँलाई मैले देख्न सक्छौँ। यसैले एउटा असल स्त्री बन्नका लागि मेहनती हुनुपर्छ, मेहनत गर्नुपर्छ भनिकन आज बताउँदछ। दोस्रो स्त्रीको नाम चाहिँ हो रुथ भन्ने स्त्री, जो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार मुआबी थिए भनिकन आज बताउँदछ। र उनको सासूसँग चाहिँ उनी बेथलेम आइपुगेका थिए। जब पनि उनी बेथलेम आइपुगे, विशेष गरिकन उसको लागि सबै परिवेश नयाँ थियो। उसको लागि कुनै भाषा पनि मिल्थेन। आज उसले कसैलाई चिनेका पनि थिएन। तर परमेश्वरको वचन बाइबलमा रुथको किताब 2 अध्यायको 2 पदमा लेखिएको छ, प्रभुको दासी रुथले भने अरे आमा म काम गर्नु जान्छु, तपाईँ घरमै बस्नुहोस् भन्छ। दया गरी पढ्नुहोस् भाइ। अनि मोआबी रुथले नाओमीलाई भनिन्, एकदमै सासूलाई भने कृपया मलाई खेतबारीतिर जान दिनुहोस् र जसको दृष्टिमा म कृपा पाउँछु र उसले भन्छ छोरी तिमी काम गर्न जाऊ। यो रुथ भन्ने स्त्रीले भन्न सक्ने थियो हेर्नुहोस् आमा, न भाषा मिल्छ यो जग्गामा, न मेरो कुनै संस्कृति मिल्छ, न कुनै संस्कार मिल्छ, न म कसैलाई चिन्छु, म चाहिँ काम गर्दिन। ए आमा केही त बुझ्दिन म,
तपाईँ बरु काम गर्नु जानुहोस्, म चाहिँ घरमा बस्छु भनिकन भन्न सक्थ्यो यो स्त्रीले। किन भन्दा हुँदी उसको भाषा मिल्थेन नि त, उसको न उसले कुनै मान्छे नै चिन्थ्यो। तर पनि स्त्रीले भन्छ, आमा तपाईँ घर बस्नुहोस्, मलाई काम गर्न जाने अधिकार, तपाईँले मलाई अनुमति दिनुहोस्, म जान्छु काम गर्नुको लागि। यस जग्गामा यो रुथ भन्ने स्त्रीको परिश्रमलाई, मेहनतीपनलाई आज देखाउँदछ। जब पनि उसले आफ्नो जिन्दगीमा यो मेहनत गर्यो, परमेश्वरले उसको जिन्दगीको सुधि लिएको कुरा हामी देख्दछौँ। आज उसले नयाँ घर पाएको छ, नयाँ खुसी पाएको छ, नयाँ आनन्द पाएको छ, नयाँ रमाहट पाएको छ, नयाँ जिउने आशा उसले पाएको कुरा हामी देख्दछौँ। बोअज भन्ने पुरुषसँग उसको विवाह भएको छ। यद्यपि उनी विधो भए तापनि, यद्यपि उनी विधवी भए तापनि, विधवीकी पनि परमेश्वरले सुधि लिएको कुरा हामी परमेश्वरको वचन हामी देख्छौँ। जब प्रभुको वचन बाइबल पढ्दै जान्छौँ, आज उनको पनि प्रभु यीशु ख्रीष्टको वंशावलीमा नाम आएको कुरा आज हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा बताउँदछ मेहनती हुनुपर्छ। एउटा असल स्त्री हुनका लागि मेहनती हुनुपर्छ। हामी मण्डलीका प्रभुको जनहरू पनि हामी असल विश्वासी बन्नका निम्ति तपाईँ र म मेहनती हुनुपर्छ। अब चारौं कुरा सक्न आँट्यो। एउटा असल स्त्री हुनका निम्ति गर्न पर्ने फोर्थ काम, चारौं कुरा चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ पवित्र हुनुपर्छ भनिकन बताउँदछ। होलिनेस भन्ने कुरो चाहिँ सबैभन्दा मुख्य कुरो हो। परमेश्वरको वचन बाइबल पहिलो पत्रुसको किताब 1 अध्यायको 16 पदमा लेखिएको छ, तिमीहरू पवित्र हो, म पवित्र छु। परमेश्वरले अपवित्रतालाई हेर्न सक्नुहुन्न, परमेश्वरले अपवित्रतालाई मनै पराउनुहुन्न, परमेश्वरले अपवित्र भएको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मलाई पवित्र बनाउनको निम्ति उहाँले आफ्नो रगत बगाइदिनु भएको हो। तपाईँ र मलाई पवित्र पार्नको निम्ति परमेश्वरले आफ्नो धेरै थुप्रो ठुलो आज दाम चुकाउनु भएको हो कि तपाईँ र म पवित्र छौं। पवित्र स्त्री परमेश्वरले आज खोजिराखेको छ। कारण परमेश्वरले एउटा पवित्र स्त्रीलाई मात्रै प्रयोग गर्न सक्नुहुन्छ। कारण परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ हाम्रो प्रभु यीशु ख्रीष्टको जन्म भएको जुन चाहिँ स्त्री थियो, उसले चाहिँ पुरुषको अनुहार देखेको थिएन भनिकन आज बताउँदछ। उसले पुरुषको अनुहार देखेको छैन भन्नुको अर्थ उसले आफूले आफूलाई पवित्र राखेको थियो, उसले आफूले आफूलाई अशुद्धता राखेको थिएन। यसरी आफूले आफूलाई पवित्र राख्ने दिदीबहिनीहरू आज खोजिराखेको छ प्रभुले। आफूले आफूलाई पवित्र राख्ने आज स्त्रीहरू परमेश्वरले आज यी दिनहरूमा के खोजिराखेको आज देख्दछौँ। आज हाम्रो लगाइद्वारा तपाईँ र मेरो पवित्रतालाई झल्किनु पर्छ, तपाईँ र मेरो हेराइद्वारा पवित्रता झल्किनु पर्छ, तपाईँ र मेरो सम्पूर्ण प्रकारले फेसद्वारा पवित्रता भन्ने कुरो झल्किनु पर्छ। तर यी दिनहरूमा वर्ल्डली फायर भनिकन आज बताउँदछ। केही दिनपछि यसको विषयमा प्र्याक्टिकल टक गर्ने परमेश्वरले इच्छा दिइरहेको छ, संसारिक आगो भन्ने विषयमा। तर यी दिनहरूमा धेरैजना आज हाम्रो दिदीबहिनीहरूलाई हामी भन्न सक्छौँ संसारिक आगोले चाहिँ उनीहरूलाई छोएको खण्डमा उनीहरूको जीवनद्वारा पवित्रता भन्ने कुरो चाहिँ झल्किनु पर्नेमा टाढैबाट अपवित्रता भन्ने कुरो झल्किराखेको कुरा आज देखिराखेका छौँ। यसैले भन्नुहुन्छ परमेश्वरले तिमीहरू पवित्र हौ, म पवित्र छु। यसैले एउटा असल स्त्री हुनका लागि पवित्रता चाहिँ चारौं खुड्किलो। र अन्तिम कुरा, एउटा असल स्त्री हुनका लागि चाहिने अथवा गर्नुपर्ने पाँचौं काम चाहिँ प्रार्थना गर्ने स्त्री हुनुपर्छ भनिकन बताउँदछ। प्रार्थना गर्ने आमा हुनुपर्छ, प्रार्थना भन्ने कुरो हुनुपर्छ, र मात्र एउटा असल गुड स्त्री आज बन्न सक्छौँ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। परमेश्वरको वचन बाइबलमा यस्ता दुईजना स्त्रीहरूलाई फेरि तपाईँहरूको बिचमा राखिराखेको छु जसले जिन्दगीमा प्रार्थना गरिकन ठुला ठुला कामहरू गरेको छ, प्रार्थना गरिकन ठुला ठुला इतिहासहरू रचेको छ। पहिलो स्त्रीको नाम थियो हन्ना भन्ने। उसको घरमा खुसी पाएको थियो उसले, उसको हस्बेन्डको प्रेम उसले पाएको थियो, उसको हस्बेन्डको माया उसले पाएको थियो। प्रेम अनि माया उसले आफ्नो जिन्दगीमा पाउँदा पाउँदै भए तापनि आज उनी एउटा बाँझी भएकोले ऊ दुखित थियो, उसकोमा आँसु थियो। आज उसको हस्बेन्डले पनि उसको कोख खोल्नु सक्ने थिएन, कसैले पनि उसको कोखलाई आज खोल्न सक्ने स्थिति थिएन। परमेश्वरको वचन बाइबलमा पहिलो सामुएलको किताब 1 अध्यायको 10 पदमा लेखेको छ, ऊ धुरु धुरु रुँदै प्रार्थना गरे भनिकन आज बताउँदछ।
रुँदै उसले प्रार्थना गरे भन्छ। दया गरिकन भाइ पढिदिनुहोस् दया तपाईँले। अनि उनी हृदयको पीरमा डुबेकी थिइन् र परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै रुइन्, आँसुसित प्रार्थना गरेको कुरा हामी देख्दछौँ। यो प्रकारको प्रार्थनाले उसले आफ्नो जिन्दगीमा गरेकोले यो आमा, यो स्त्री, यो दिदी, यो बोजूको जीवनले परमेश्वरको घरको आवश्यकता पूरा गरेको छ। प्रभुको घरमा छोरा चाहिएको थियो, उसले छोरा दिनु सकेको हामी देख्दछौँ। आफ्नो सन्तान दिन सकेको कुरा आज हामी देख्दछौँ। यी दिनहरूमा धेरै जग्गामा परमेश्वरको घर खाली छ। धेरै आमाहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको थुप्रै छोराहरू पनि छन्, छोरीहरू पनि छन्, तर के यो हन्ना जस्तो आमा के तपाईँ हुन तपाईँलाई इच्छा छैन? आफ्नो छोरा र छोरीलाई परमेश्वरको घरमा दिएर परमेश्वरको घरको आवश्यकता पूरा गरिदिने आमा आज खोजिराखेको छ। परमेश्वरको घरको खाँचो पूरा गरिदिने बाउ आज खोजिराखेको छ। हाम्रो नानीहरूलाई हामीले फौजमा पठाएका छौँ, हामीले विभिन्न प्रकारको काममा पठाएका छौँ। परमेश्वरको घरको कामको लागि चाहिँ तपाईँलाई मेरो ध्यानै छैन। त कसरी तपाईँहरूमा त्यो इतिहास रच्ने आमा बन्न सक्छौँ? स्त्री दिवस हो, खुसीको दिन, ओके, राम्रो छ। तर आज परमेश्वरले यो यस्तो प्रकारको स्त्री, यस्तो प्रकारको आमा खोजिराखेको छ परमेश्वरको घरको आवश्यकता पूरा गरिदिने। मात्रै फौजमा, मात्रै आर्मीमा, मात्रै डक्टरमा, मात्रै इन्जिनियर बनाउनका निम्ति छोराछोरी दिने होइन, परमेश्वर घरमा सेवक सेविका बनाउने छोराछोरी दिने आमा बाउ खोजिरहेको छ। दोस्रो स्त्रीको छ, प्रार्थना गरेर इतिहास उनले रचेको छ। त्यो स्त्रीको नाम चाहिँ हो एस्तर। एस्तर भन्ने स्त्री, जब पनि उनको जातिको जिन्दगीमा ठुलो विपत्ति भन्ने कुरा आयो, उसले के भनेको छ? म पनि उपवास बस्छु, तपाईँहरू पनि उपवास बस्नुहोस् भन्छ। एस्तरको किताब 4 अध्यायको 16 पद पढिदिनुहोस् भाइ, यो हाम्रो अन्तिम पद हुनेछ। एस्तरको किताब 4 अध्यायको 16 पदलाई दया गरिकन। गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिकन मेरा निम्ति उपवास बस्नुहोस्। म र मेरा सहेलीहरू पनि शैली पनि यस्तै उपवास बस्नेछु। जब पनि यो यहुदीहरूको जीवनमा विपत्ति आयो, खतरा आयो, मृत्युमा जानु पर्ने स्थिति आयो, डरलाग्दो अप्ठ्यारोपन आयो, त्यति बेला एउटा रानी भएर पनि उपवासमा समय दिएको हामी देख्छौँ, प्रार्थना गरेको कुरा हामी देख्दछौँ। यसको फलस्वरूप उनको जाति यहुदीले सुरक्षा पाएको छ, नयाँ आशा पाएको कुरा हामी देख्दछौँ, नयाँ हिम्मत पाएको कुरा आज हामी देख्दछौँ, जसले गर्दा हुँदै यो स्त्री असल स्त्री, बाइबल इतिहासमा एउटा असल काम गर्ने स्त्रीमा उनीहरूले इतिहास रचनामा उनीहरू सफल भए। यसैले आउँ, तपाईँ र मैले आज पनि एउटा निर्णय तपाईँ र मैले गऱ्यौँ। आजको दिन इन्टरनेसनल वुमेन डे हो। यो दिन सबै खुसी छ, सारा विश्वले नै यसलाई मानिराखेको छ, सारा विश्वले नै यसलाई मान्यता दिएको छ र सबै नै आनन्दित छन्, हामी पनि आनन्दित छौँ। अनि परमेश्वरको दृश्यमा पनि बराबरको स्थान प्रभुले दिनुभएको छ। परमेश्वरले पुरुष र स्त्री बीचमा कुनै पार्सलिटी गर्नुभएको छैन, मान्छेले गरे तापनि, तर परमेश्वरको एउटा मान छ, एउटा असल स्त्री भएको छ। परमेश्वरको एउटा माग छ, एउटा मनले एउटा स्त्रीसँग तुलना गरेकोले यो प्रकारको 5 वटा कुरा तपाईँ र मैले पनि गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। आजको दिनसम्म तपाईँ र म यो 5 वटा काम तपाईँ र मैले आफ्नो जीवनमा गरेका छैनौँ भने तपाईँ र म एउटा असल विश्वासी होइनौँ, तपाईँ र म असल विश्वासी होइनौँ, हामी एउटा असल स्त्री भएर जिन सकिराखेका छैनौँ। आज परमेश्वरले बाटो देखाइदिनु भयो, आज परमेश्वरले वे देखाइदिनु भयो र भन्नुहुन्छ यस्तो काम गर्दा तिमी एउटा गुड, एउटा असल स्त्री तिमी बन्न सक्छौ र अब तिमीले गर। भारी काम छैन, पैसा तिर्नु पर्ने होइन, तर बस यति नै हो, तिमी सधैँ आनन्दित हुनुपर्छ, तिमी अनुशासित हुनुपर्छ, तिमी मेहनती हुनुपर्छ, तिमी पवित्रता हुनुपर्छ, तिम्रो जिन्दगीमा प्रार्थना भन्ने कुरो हुनुपर्छ। यसैले परमेश्वरले तपाईँलाई मलाई सहायता गरेको होस्। हामीले आज एउटा निर्णय गरौँ, प्रभु मेरो जिन्दगीमा प्रार्थनाको कमी भएर गएकै हो, ममा अपवित्रता भन्ने कुरो मेरो जीवनमा आउँदै नै छ, साँच्चै म अमेहनती छु, मैले मेहनत गर्न सकिराखेको छुइनँ, म आनन्दित बन्नै सक्दिनँ, मेरो हस्बेन्डको सेलेरीमा म आनन्दित बन्न सकिराखेको छुइनँ। हो प्रभु, म मेहनत अनुशासन भन्ने कुरो मेरो जिन्दगीमा छैन, प्रार्थनाको जिन्दगी मेरो घटेकै हो, मलाई सहायता गर्नुहोस्। यो 5 वटा कुराले तपाईँको अघि एउटा असल स्त्री बन्न मलाई सहायता दिन्छन् भने मेरो जिन्दगीको कुनै पनि कुराले अब मलाई रोक्नेवाला छैन। म यो 5 वटा कुरा म गर्ने नै छु भनिकन तपाईँ र मैले निर्णय गरौँ। यो सेवाको भार हाम्रो भाइहरूलाई म सुम्पन दिन चाहन्छु। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दियोस्।